सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्यहरूले नेपालको अतिक्रमित भूमि फिर्ता ल्याउन कूटनीतिक संवादमा जोड दिन नेतृत्वलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाचारमा शुक्रबार बसेको स्थायी कमिटी बैठकमा धारणा राख्ने सदस्यहरूले छिमेकी भारतसँग प्रभावकारी रूपमा कूटनीतिक ढङ्गले वार्ता गरेर अतिक्रमित भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिएका हुन्। सदस्यहरूले लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायत विभिन्न स्थानमा रहेका सीमा समस्याहरू पनि एकमुष्ट रूपमा समाधान गर्नुपर्ने बताएका थिए। सबै दलहरू राष्ट्रिय सहमति कायम गरी नेपालको नक्सामा अतिक्रमित भूमि समावेश गर्न सरकार सफल भएको र अब अन्य विषयमा मित्र राष्ट्रसँग प्रभावकारी ढङ्गले छलफल गर्नुपर्ने धारणा नेताहरूले राखेको स्थायी समिति सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो। यो विवादास्पद ठाउँको रूपमा भनिएको लिपुलेख, कालापानी, लिम्पियाद्वारा सहितको नक्सा जारी गरेर त्यसलाई राष्ट्रिय सहमति बनाउँदै संविधान संशोधन सम्बन्ध गर्ने काममा सरकारले जुन भूमिका खेलेको छ त्यो भूमिकाप्रति सबै बोल्ने कमरेडहरूले धन्यवाद भन्नुभएको छ। त्यसमा सरकारले चाहिँ नै राष्ट्रिय सहमति निर्माण गर्यो, सबै दलहरूसँग पहल कदम हिँड्यो र उचित कदम थियो भनेर प्रशंसा गर्नुभएको छ, सरकारको चाहिँ समर्थन गर्नुभएको छ। त्यसमा बैठकमा परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप गेवालीले भारतलाई सीमा वार्ताबारे पटक पटक आह्वान गरे पनि वार्ता गर्न इच्छुक नदेखिएको बताउनु भएको थियो। भारत वार्तामा बस्न तयार हुने र कूटनीतिक संवाद मार्फत नै समस्या समाधान हुने विश्वास सरकारले लिएको उहाँको भनाइ थियो। भारतसँग सीमा समस्या समाधानका लागि वार्ताको पहल गरिरहेको जानकारी बैठकमा दिनुभएको स्थायी समिति सदस्य भट्टराईले जानकारी दिनुभयो। नेपालको सीमा समस्याको बारेमा विशेष गरी भारतसँग भएका विभिन्न बेलाका सन्धि सम्झौताहरू 1816 सुगौली सन्धिदेखि पछिका घटनाक्रमहरू त्यसमा भएका प्रगतिहरूको बारेमा राख्नुभयो र पछिल्लो कालमा कालापानी क्षेत्र त्यस्तै यता सुस्ता लगायतका क्षेत्रमा भएका समस्या हल गर्नको निम्ति नेपालले भारतसँग चाहिँ यो छलफल बैठकको प्रस्ताव अगाडि सारेको छ। शुक्रबारको बैठकमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली भने सहभागी हुनु भएन, कार्यव्यस्तताका कारण अनुपस्थित भएको र बैठकमा भएका छलफल प्रधानमन्त्रीलाई जानकारी गराउने व्यवस्था गरिएको भट्टराईले बताउनुभयो। उसले एकछिन नआउनुभएको बैठकमा आइहाल्नुहुन्छ, साथै बैठकमा भएका सबै छलफलहरू हामीले बहस नोटमा उल्लेख गर्छौँ, बहस नोट लेख्नुहुन्छ कार्यालय सचिवहरूले र उहाँहरूले बहस नोटमा उल्लेख भएका सबै कुराहरू दुवै अध्यक्षलाई रिपोर्टिङ हुन्छ अनि अन्तिममा अध्यक्षहरूले जवाफ दिने क्रममा ती बहस नोटमा उल्लेख भएका कुराहरूलाई ल्याएर चाहिँ जवाफ दिनुहुन्छ। शुक्रबारको बैठकमा 18 स्थायी कमिटी सदस्यहरूले धारणा राखेका थिए। स्थायी कमिटीको अर्को बैठक अब शनिबार 11 बजे बस्नेछ।